सर्वोच्च अदालतले मतपत्रमा उम्मेद्वारहरूलाई मत दिन्न भन्ने व्यवस्था पनि समावेश गर्नु भनी सरकारका नाममा आदेश गरिसकेको छ त्यही फैसला कार्यान्वयन नभएको भनी अधिवक्ता स्वागत नेपालले अवहेलना निवेदन दर्ता गराएका छन् कुनै पनि उम्मेद्वारहरूलाई मत दिन्न भन्ने व्यवस्था राइट टु रिजेक्ट कार्यान्वयन नभएको भन्दै सर्वोच्च अदालतमा अवहेलना निवेदन दर्ता भएको छ अधिवक्ता स्वागत नेपालले बिहिबार राइट टु रिजेक्ट अर्थात् नोभोटको व्यवस्था कार्यान्वयनमा नआएको भन्दै सरकारवालाहरू विरुद्ध अवहेलनामा कार वाही को मांग निवेदन दर्ता हुए प्रधानमंत्री शेरबहादुर देउवा सभामुख अग्निप्रसाद सापकोटा कानून मंत्री गोविंद बंदी निर्वाचन आयोग का पदाधिकारी विपक्षी बनाया